हेलो एभ्रिबडी। आज हामीले चाहिँ साना बाबुहरूले डिभाइड र मल्टिप्लाई गर्न जान्नुहुन्न। अब डिभाइड र मल्टिप्लाई कसरी गर्ने भनेर चाहिँ म साना बाबुहरूलाई जसले सिकाउने मन छ नि यो भिडियो देखाइदिनु होला, उहाँले सक्नुहुन्छ। अनि आफू बसेर उसलाई चाहिँ यसरी हो भनेर चाहिँ यहाँ देखाएको तरिका अनुसार गराउनु होला है। त्यसपछि बल्ल सजिलोसँग चाहिँ डिभाइड र मल्टिप्लाई गर्न सकिन्छ। सुरुमा डिभाइड गर्ने तरिका हेर्नुहोस्। प्रश्न हेर्नुहोस् है। प्रश्न 90 र यता 5 दिएको छ। प्रश्न यसरी नै दिएको हुन्छ। सुरुमा अगाडि र पछाडिको नम्बर हेर्ने। हेर्नुहोस्, अगाडिको हेर्ने, पछाडिको हेर्ने। अब कतातिरको सङ्ख्या ठुलो छ हेर्ने, अगाडिको ठुलो छ कि पछाडिको। अब अगाडिको सङ्ख्या ठुलो भए पछाडिको दुईवटा सङ्ख्या हेर्नुपर्छ। अब चाहिँ अगाडिको ठुलो भए पछाडिको हेर्नु पर्यो। अब पछाडिको ठुलो भए चाहिँ टेबल रुल लगाउने। पछाडिको सङ्ख्या ठुलो भए टेबल रुल लगाउने। हेर्नुहोस्, अगाडि र पछाडि कताको ठुलो छ? पछाडिको छ। अब पछाडिको ठुलो भएपछि टेबल रुल लगाउनु पर्यो। अब टेबल रुल कस्तो छ के हो भन्ने कुरो यहाँ हेर्नुहोस्। अब टेबल रुल भनेको यहाँ हेर्नुहोस् है। अब टेबल रुल भनेको कि अब जस्तो पहिला 5 र 90 दिएको छ क्वेसनमा होइन। एक एक सङ्ख्या हेरिदियो हामीले। अगाडिको 5 पछाडिको चाहिँ 9 छ। यसपछि अब अगाडि भएको सङ्ख्याको टेबलमा पछाडि भएको सङ्ख्याभन्दा बढी गुणनफल आउँदा बित्तिकै त्यसलाई त्यहीँ रोक्नुहोस् र एक स्टेप माथि जानुहोस् अरे। जस्तो त्यसो भए 2 र पछाडि 9 छ भनौँ है। 2 र 9 छ, अगाडि 2 पछाडि 9 छ भने 2 4 जा 8, 2 5 जा 10 भयो। 2 4 जा 8 गर्दासम्म 9 भन्दा सानो आयो। 2 5 जा 10 गर्दाखेरि 9 भन्दा फ्याट्टै ठुलो आयो। त्यसपछि त्यहाँ ट्याक्कै रोकिदिने। त्यहाँ रोकेपछि त्यसलाई काटिदिने। अनि 2 × 4 8 छ नि, हो 2 4 जा 8 छ। त्यसलाई चाहिँ हामीले दिने। अब तल हेर्नुहोस् है। त्यहाँ चाहिँ यहाँ कसरी गरेको छ हेर्नुहोस्। यहाँ गर्दा माथि चाहिँ हामीले मल्टिप्लाई लेख्यो। हेर्नुहोस्, यहाँ 2 × 4 गर्दा = 8 हो। यहाँ गऱ्यो 2 5 जा 10 हुन्थ्यो, फेरि 9 भन्दा ठुलो आउँथ्यो होइन। त्यही भएर 9 भन्दा चाहिँ ठ्याक्क ठुलो आउँदा बित्तिकै काट्यो। एक स्टेप यहाँ 10 आयो, काट्यो। एक स्टेप अगाडि गयो। 2 × 4 गऱ्यो नि, 2 4 जा 8 भयो, हो 2 × 4 गरेर 8 चाहिँ गर्ने। त्यसपछि अब है, अब के भनेको भने 9 भन्दा बढी आउँछ भने त्यसलाई चाहिँ हटाउने होइन। 2 × 4 लाई हेरेर 9 भन्दा बढी आयो नि, 2 5 जा 10, त्यसलाई हटाइयो। अब हटाएपछि कति हेर्ने? एक स्टेप माथि जाँदा 2 × 4 हेऱ्यो। त्यसपछि अर्को स्टेप छ यहाँ। अब अर्को स्टेपमा के छ भने अब 92 दियो होइन, क्वेसनमा मानौँ 92 दिएछ भने अब चाहिँ हामीले अगाडिको सङ्ख्या हेरेर पछाडिको हेऱ्यो। अब हेर्दाखेरि चाहिँ के हुन्छ भने 9 छ। 2 4 जा 8 गर्यो। 2 4 जा 8 गरिसकेपछि के हुन्छ भने 1 बच्छ, माइनस चाहिँ गर्नुपर्छ। अब हेर्नु है, घटाउने र त्यसपछि अर्को सङ्ख्या तल झार्ने भने यहाँ के गर्नुपर्छ हामीले? घटाउनु पर्छ है। 9 मा 8 चाहिँ घटाउने। 2 × 4 8 लेख्यो। कति बच्यो? 1 बच्यो है। कपीमा लेख्दै जानुहोस्, यस्तरी हो भन्नुहोस् है। ल 1 बच्यो। 1 बचेपछि अब त्यसपछि के गर्नुपर्छ भने आएको सङ्ख्या है टेबलभित्र पर्छ कि पर्दैन हेर्ने र उत्तर आउँछ अरे। अब यहाँ के भयो भने 2 लाई तल झार्ने, अर्को सङ्ख्या तल झार्ने भन्यो भने घटाउने र अर्को सङ्ख्या तल झार्ने। पहिला अर्को सङ्ख्या तल कति झार्यो? 2 लाई चाहिँ तल झार्यो। तल झार्यो। 1 त माइनस गर्दै थियो, हो कि होइन? 2 लाई तल झार्दा कति भयो? 12 भयो। अब आएको सङ्ख्या टेबलमा पर्छ कि पर्दैन? 2 को टेबलमा 12 पर्छ कि नै? पर्छ नि त। 2 × 6 गर्दाखेरि 12 आयो। यदि 13 भएको भए के गर्ने त? टेबल रुल लगाइन्थ्यो। 2 6 जा 12, 2 7 जा 14। 13 भन्दा ठुलो आउँदा बित्तिकै काट्यो, 14 लाई काट्यो, अगाडि हेऱ्यो, हो कि नै? 2 × 6 गर्दा 12 लेख्यो। यहाँ टेबलभित्र पर्दो रहेछ, त्यही भएर 2 × 6 12 गर्यो। अब 2 × 6 12 गर्यो। हेर्नुहोस् है, हाम्रो यो चित्रबाट हेर्नुहोस्। 2 4 जा 8 यहाँ लेख्यो, 2 6 जा 12 यहाँ लेख्यो है। 2 लाई तल झार्यो गर्यो होइन। बुझ्यो नि यहाँसम्म? 12 लेख्यो। अब चाहिँ यस्तो हुन्छ, एउटा सङ्ख्या भएपछि यहाँ लेख्दाखेरि घटाउने, अर्को सङ्ख्या बनाऊ, यति तल लेख्दाखेरि यो चाहिँ घटाउनु पर्यो। अति आयो, एन्सर 0 आयो। ल, एन्सर 46 यसरी आउँछ। काटिन्छ नि त, काटेर 0 भयो भनेको है। ल, अब यदि अगाडि र पछाडिको नम्बरमा पछाडिको नम्बर ठुलो छ र अगाडिको टेबलमा पर्छ भने त्यसको टेबल नै लेख्नुहोस्। जस्तो 8 भयो र 2 को टेबलमा पर्यो भने 2 5 जा 10 गरेर नकाट्ने। 8 पर्यो नि त, 2 4 जा 8 हो। त्यही भएर 2 4 जा 8 लेखेर 0 गराइदिने। अब यदि है, यदि अगाडि ठुलो र पछाडि सानो छ भने पछाडिका दुईवटालाई सँगै हेर्नु पर्यो अरे। अगाडि ठुलो, हेर्नुहोस्, अगाडि र पछाडि कुन हो? यो अगाडि, यो पछाडि।
पछाडि 1 छ, 1 र 4 मा त 4 ठुलो भयो, अगाडि ठुलो भयो भने पछाडिको दुइटालाई हेर्ने भनेपछि 1 लाई नहेरेर ठ्याक्कै दुइटा जोड्दा 12 लाई चाहिँ हेर्नु पर्यो है। अगाडि पछाडि हेर्दा यहाँ चाहिँ के छ, अगाडिको चाहिँ ठुलो छ, अगाडिको ठुलो भएपछि पछाडिका दुईटा सङ्ख्यालाई हेर्यो, हेर्दा 12 लाई हेर्यो। अब अर्को स्टेपमा जाऊँ हामी। यसरी पछाडिको दुईवटालाई एक जस्तै गरेर हेर्नु पर्यो कि अब होइन। पहिला 4 र 1 हेर्यो, 4 ठुलो आयो, त्यसपछि 12 हेर्यो, अब त 12 लाई एक मान्यो, एउटै मान्यो। अब 12 र 4 मा कुन ठुलो छ, 12, बल्ल चाहिँ पछाडिको ठुलो आयो, पछाडिको ठुलो भएपछि ठ्याक्क टेबल रुल लगाइदिने। अब टेबल रुल लाउनै परेन, टेबलमा त जान्छ नि त, 4 3 जा 12 हुन्छ, 13 14 भएका नाम चाहिँ धेरै आएपछि काट्नु पर्थ्यो, 4 को टेबललाई नपरेपछि त्यसै गर्नुपर्छ कि। अगाडिको टेबल अगाडिको सङ्ख्या छ नि, हो यो, यसको टेबलमा नपरेपछि त्यही गर्ने है। अब टेबलमा परेपछि 4 3 जा कति लेख्ने, 12 लेखिदिने, बुझ्यौ। 4 3 जा 12, 12 मा 12 घट्दा कति भयो, 0 0 भयो। अब बच्यो 0, अब यो 0 लाई के गर्ने भन्छ, 0 लाई तल झार्ने हो। तल झारेपछि यसलाई त्यत्तिकै छोड्न त मिलेन, तल झारेको सङ्ख्यालाई डिभाइड त गर्न पर्यो। अब 0 छ, त्यसो भए त 4 0 जा 0 हुन्छ, त्यो पनि ख्याल गर्नु पर्यो नि है। 4 0 जा 0 भनेपछि 4 0 जा 0 लेखिदिने कि, 4 × 0 भए 0 हुन्छ, त्यही भएर 4 3 जा 12 को यहाँ लेख्यो, 4 0 जा 0 यहाँ लेख्यो, यहाँ माइनस त गर्नै पर्यो, नत्र त बिग्रिन्छ। 4 0 जा 0 लेख्यो, 0 0 काट्यो, बल्ल चाहिँ 0 0 0 0 मा 0 घटाउँदा काटिन्छ, एन्सर कति आउँछ, त्यही भएर 30 आउँछ। अब हेर्नुहोस् है, ठुलो सङ्ख्या डिभाइड गर्दा पनि यसरी नै गर्ने है, यसरी नै गर्ने। मैले जसरी स्टेप बताएँ त्यसरी नै डिभाइड गर्न सिकाउनु होला तपाईँको नानी बाबु, जसले चाहिँ गरेर भिडियो हेर्ने बाबु, तिमीले नि सक्छौ है। अब जसलाई सिकाउने हो उहाँले नि यसरी भन्दैपछि चाहिँ सकिन्छ, कुनै अप्ठ्यारो कुरो भएन। अब कुनै ठाउँ के होला भने बिचमा अब 0 आउला अरे, त्यस्तो अवस्था पनि आत्तिनु भएन नि। उदाहरण हेरौँ है अब एउटा, हेर्नुहोस्। अब अगाडि र पछाडिको हेर्यो, अगाडिको ठुलो छ त्यही भएर पछाडिका दुईटा हेर्यो, पछाडिका दुईटा हेरेर टेबल रुल लगाइयो, 4 2 जा 8, 4 3 जा 12 हुन्थ्यो नि त, त्यही भएर 12 लाई काट्यो, 4 2 जा 8 गर्यो, 3 जा 12 नगरेर 2 जा 8। अब 10 मा 8 घटाउनु पर्यो, दुईटालाई हेरेपछि त दुईटामा घटाउनु पर्यो नि त, यसलाई माइनस लेख्नु पर्यो। 8 घटाउँदा आयो 2, 2 आयो, अब बच्यो एउटा 0, यसलाई तल झार्नु पर्यो, गर्दाखेरि कति भयो 20, 4 5 जा 20 ल है, यस्तो हो। अब अर्को हेरौँ, 612 हेरौँ, बिचमा 0 पऱ्यो नि त, यहाँ 102 हेरौँ है। अब हेर्नु, 6 1 जा 6 लेख्यो, 6 मा 6 घटाइयो, काट्यो, 1 लाई तल झार्ने, 1 लाई त टेबलले त जान्न, ओहो यो त परेन टेबलमा भनी नआत्तिने। 6 भन्दा सानो पऱ्यो, कुनै पनि अगाडि आएको नम्बरभन्दा सानो पऱ्यो भने त अगाडि हामीले चाहिँ सानो पऱ्यो दुईटालाई हेरिन्थ्यो होइन। अब डाइरेक्ट दुईटालाई हेर्नु मिल्दैन फेरि है, दुईटालाई हेर्नु मिल्दैन, तर त एउटा सङ्ख्या झर्छ नि त, एउटा हुँदाहुँदै त दुईटालाई कसरी हेर्छु भने पनि मिलेन। त्यसपछि के गर्ने, 6 0 जा 0 गरिदिने, 0 0 भएपछि 1, फेरि 1 माइनस 0 गर्दा 1 आउँछ, 1 तल झऱ्यो, फेरि 12 को चाहिँ बाद बचेको 2 छ त्यसलाई तल झारिदियो, कति बनाइदियो 12, बुझ्यौ। जस्तो 1 छ नि यहाँ, अब हेर न, जस्तो यो 1 तल झरेर 1 यहाँ आयो, अब 6 ले 1 लाई डिभाइड त जान्न, 6 भन्दा त सानोलाई त जाने भएन नि त, ठुलोलाई जान्छ। अब के गर्ने, नआत्तिने, डाइरेक्ट 6 0 जा 0 लेखिदियो, 1 मा 0 घटाउँदा कति आयो 1 बच्यो, हो कि नै। अब चाहिँ आयो, बच्यो 2, उताको लास्टमा बच्यो नि 2, 2 लाई तल झारिदियो, बचेको भयो कति, दुईटा गाँच्दा 12, 6 2 जा 12, बुझ्यौ। यसरी गरेर गर्ने है, 6 2 जा 12, 6 0 जा 0 गरेको, 1 मा 0 गर्दा 1 आयो, 6 1 जा 6 गरेको है, यसरी नै गर्ने। ल यही नै थियो, मल्टिप्लाईको मैले अर्को भिडियोमा सिकाइदिन्छु। मैले यो भिडियो यहीँ अन्त्य गरेँ।